बाल यौन दुरुपयोग को मुद्दा में सजाय काटिरहेका अभिनेता पल शाहलाई उच्च अदालत पोखराले सफाई दिएको छ। न्यायाधीश दिल्लीराज आचार्य र श्रीधरा कुमारी पुरा सैनिकको इजलासले अभियोग दाबी नपुग्ने भन्दै सफाई दिएको हो। पल शाहका कानुन व्यवसायी कमल मोहन वाग्लेले शाहले सबै अभियोगबाट पूर्ण सफाई पाएको र भोलि रिहा हुने जानकारी दिएका छन्। जिल्ला अदालत नवलपुरको फैसला विरुद्ध शाहले उच्च अदालतमा निवेदन दिएका थिए। जिल्ला अदालत नवलपुरले शाहलाई बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै 2.5 वर्ष कैद सजाय सुनाएको थियो। उनी विरुद्ध बलात्कार मुद्दा दर्ता भएको थियो। अदालतले भने बाल यौन दुरुपयोगमा दोषी ठहर गरेको थियो। त्यसका विरुद्ध सरकारी वकिलको कार्यालयले पनि उच्च अदालतमा निवेदन दिएका थिए। पीडित होस्टाइल भएकोले बयान फेरेको भन्दै सरकारी वकिलको कार्यालयले बलात्कार मुद्दामा सजाय हुनुपर्ने माग गरेको थियो। पीडित बालिकाले अनुसन्धान अधिकारी समक्ष आफूमाथि नवलपुरको गैडाकोट र तनहुमा शाहले बलात्कार गरेको बयान दिएकी थिइन्। तर मुद्दा अदालतमा पुगेपछि भने पीडित बालिका र उनका अभिभावकले यस विपरीत बयान दिएका थिए। उच्च अदालतले दुवै निवेदनमाथि सुनवाई गर्दै अभियोग दाबी नपुग्ने ठहर गरेको हो। शाह 1 वर्षदेखि जेलमा छन्। र अब भने शाहले सफाई पाए सँगसँगै उनी भोलि छुट्ने हल्ला चलिरहेको छ। हेरौँ यो कतिको साँचो हुन्छ।